Hello, welcome to my YouTube channel Simplify the Learning. Today we are going to discuss on the residential status under Nepal Income Tax Act 2058 and Rules 2059. The numerical section based on the previous third year Asmita book publication, which we will find on the lecture 2 of this section. So let's start with the concept of residential status. Here we should understand the concept of residential status. Taxpayers are classified into resident and non-resident for their economic activities. ट्याक्सपेयरलाई उनीहरूको इकोनोमिक एक्टिभिटिजको आधारमा रेसिडेन्ट र नन रेसिडेन्ट भनेर पहिला डिभिजन गर्नुपर्ने हुन्छ अथवा छुट्याउनु पर्ने हुन्छ. देन आफ्टर स्ट्याटस इज डिटरमाइन्ड फर इच इन्कम इयर. प्रत्येक इन्कम इयरमा रेसिडेन्टल स्ट्याटस हो अथवा नन रेसिडेन्टल स्ट्याटस हो भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ. त्यसपछि सिटिजन अफ नेपाल डज नट मिन द रेसिडेन्ट. नेपाली नागरिक हुँदैमा ऊ रेसिडेन्ट हुने होइन भन्ने कुरो थाहा हुनु पर्यो. एन्ड सिटिजन अफ नेपाल मे नट बी अ रेसिडेन्ट अर भाइस वर्सा. नेपाली नागरिक हुँदैमा रेसिडेन्ट नहुने भएकोले त्यसको विपरीत विदेशी नागरिक पनि के हुन सक्छ, यहाँ रेसिडेन्ट हुन सक्छ अथवा भाइस वर्सा हुन पनि सक्छ नहुन पनि सक्छ. र त्यस्तै चान्सेस अफ डुअल रेसिडेन्सी फर द ट्याक्स पर्पजको लागि एउटै व्यक्ति एकै समयमा विभिन्न देशहरूमा चाहिँ के हुन सक्छ, यहाँ पनि रेसिडेन्ट अर्को देशमा पनि रेसिडेन्ट रहेको पनि हुन सक्छ. सिटिजनसिप भनेको चाहिँ कन्स्टिट्युसनले ग्रान्ट गर्ने कुरा हो भने रेसिडेन्टल स्ट्याटस भनेको ओन्ली फर द इन्कम ट्याक्स पर्पजको लागि चाहिँ के गरिएको, डिफाइन गरिएको. इन्कम ट्याक्स एक्ट 2058 अन्तर्गत ट्याक्स लेबे भनेर सेक्सन 6 मा चाहिँ के गरिएको छ, डिफाइन गरिएको छ, जस अन्तर्गत रेसिडेन्ट र नन रेसिडेन्ट भनेर चाहिँ के गरिएको छ, ट्याक्स लगाउने तरिका डिफाइन गरिएको छ. रेसिडेन्टमा चाहिँ नेपाल स्रोत इन्कममा र फरेन स्रोत इन्कम दुवैमा चाहिँ के लाग्छ, ट्याक्स लाग्छ भने नन रेसिडेन्टमा चाहिँ नेपाल स्रोत रहेको इन्कममा मात्र चाहिँ के लाग्छ, कर लाग्ने हुन्छ. अनि टाइप्स अफ पर्सन, योभन्दा अगाडि रेसिडेन्टल स्ट्याटस थाहा पाउनुभन्दा अगाडि टाइप्स अफ पर्सन जुन हामीले अलरेडी पनि डिस्कस गरिसकेका हुन्छौँ. पर्सन भन्ने कुरा थाहा हुनु पर्यो. पर्सन दुई किसिमको हुन्छ ट्याक्स पर्पजको लागि, एउटा इन्टिटी, अर्को चाहिँ इन्डिभिजुअल अथवा नेचुरल पर्सन. र इन्टिटी अन्तर्गत पार्टनरसिप पर्यो, ट्रस्ट पर्यो, कम्पनी, अनि त्यस्तै रुरल एन्ड म्युनिसिपालिटी एन्ड मेट्रोपोलिटन सिटी. अन्य इन्टिटी अन्तर्गतमा इन्टिटी इन्कर्पोरेटेड बाई द फरेन गभर्मेन्ट अर इट्स स्टेट गभर्मेन्ट अर इट्स लोकल बडी. अब विदेशी सरकारहरूको चाहिँ के हुनसक्छ, नेपालमा विभिन्न निकायहरू चाहिँ रनिङ भइरहेको हुनसक्छ अथवा इन्टिटी हुनसक्छ, त्यसलाई पनि इन्टिटीकै परिभाषाभित्र राखिएको छ. एन्ड अर्को चाहिँ इन्टिटी इन्कर्पोरेटेड अन्डर एनी ट्रिटी, नेपाल सरकारको मल्टिल्याटरल अथवा बाइल्याटरल ट्रिटी अन्तर्गत चाहिँ नेपालमा अफिसहरू रहन सक्छ. जस्तै सार्कको सचिवालय रहेको छ, डब्लुएचओको, युएनको, त्यस्तो अफिसहरूलाई पनि इन्टिटीको रूपमा लिइन्छ. भने फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट, विदेशी कम्पनीको चाहिँ नेपालमा स्थायी संस्थापन रहेको ब्रान्च हुनसक्छ अथवा एजेन्सी हुनसक्छ भने त्यसलाई चाहिँ के भनेर बुझिन्छ, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनेर बुझिन्छ. यसरी इन्टिटी पनि विभिन्न प्रकारको रहेका छन्. तिनीहरूको पनि के गर्न सकिन्छ, रेसिडेन्टल स्ट्याटस डिफाइन गर्न सकिन्छ अथवा डिफाइन गर्नुपर्ने हुन्छ. फर्स्टली पर्सन अन्तर्गत नेचुरल पर्सन अथवा इन्डिभिजुअलको रेसिडेन्टल स्ट्याटस इफ हि अर सी सेटिस्फाइज एनी अफ द फलोइङ 3 कन्डिसन भन्ने रहेको छ. तल दिएका 3वटा कन्डिसन मध्ये कुनै एउटा फुलफिल भयो भने चाहिँ उसको नेचुरल पर्सन अथवा इन्डिभिजुअलको रेसिडेन्टल स्ट्याटस के हुन्छ, रेसिडेन्ट हुन्छ. त्यो 3वटा मध्ये एउटा रहेको छ हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल भन्ने रहेको छ. उसको इकोनोमिक एक्टिभिटी हुने अथवा आर्थिक क्रियाकलाप हुने क्षेत्र चाहिँ नेपालमा रहेको भन्ने छ. यदि त्यो रहन्छ भने उसको स्ट्याटस के हुन्छ, रेसिडेन्टको रूपमा रहन्छ. अथवा नेपालमा त्यस्तो इकोनोमिक एक्टिभिटी गरेको छ भने उसको स्ट्याटस रेसिडेन्ट भनेर बुझ्नुपर्छ. त्यस्तै रिसाइड्स इन नेपाल फर अ पिरियड अफ 183 डेज अर मोर इन अ पिरियड अफ कन्सिक्युटिभ 365 डेज. 365 दिनको पिरियडमा 183 दिन वा सोभन्दा बढी नेपालमा बसोबास गरेको भए उसलाई पनि रेसिडेन्ट भनेर बुझ्नुपर्छ भन्ने चाहिँ अर्को कन्डिसन रहेको छ. र त्यस्तै त्यो मध्ये लास्ट वन कन्डिसन इम्प्लोइ अफ द नेपाल गभर्मेन्ट डेपुटेड इन अ फरेन कन्ट्री. नेपाल सरकारको चाहिँ जागिरमा रहेछ र नेपाल सरकारले बाहिर कतै खटाएको रहेछ भने त्यस्तो अवस्थामा उसको
उसको स्ट्याटस पनि के को रूपमा मान्नुपर्ने हुन्छ, रेसिडेन्टको रूपमा मान्नुपर्ने हुन्छ। यो दिएको 3वटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन मात्र फुलफिल भए पनि उसको स्ट्याटस नेचुरल पर्सन अथवा इन्डिभिजुअलको स्ट्याटस के को रूपमा आउँछ, रेसिडेन्टल स्ट्याटसको रूपमा। र ए कन्डिसन अन्तर्गत हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड भनेको के हो भनेर थाहा पाउनुपर्ने हुन्छ। यो हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड भनेको चाहिँ द प्लेस वेयर मेजर इकोनोमिक एक्टिभिटिज अफ अ पर्सन इज कन्डक्टेड ड्युरिङ द इयर, जहाँ बसेर उसले इकोनोमिक एक्टिभिटिजहरू कन्डक्ट गर्छ त्यो ठाउँ नै के हो भनेर बुझ्नुपर्ने हुन्छ, हेबिचुअल अर नर्मल प्लेस अफ एबोर्ड। अथवा यहाँ बुझ्नुपर्ने कुरा बसेको ठाउँ मात्र नभएर जुन ठाउँमा उसले इकोनोमिक एक्टिभिटी गरेको छ त्यो ठाउँ नै त्यो के हो, प्लेस अफ एबोर्डको रूपमा मान्नुपर्ने हुन्छ, चाहे त्यो उसले काम गरेको होस् चाहे अथवा उसले व्यवसाय सञ्चालन गरेको होस्। जस्तै यहाँ सामान्य बसोबासको स्थान नेपालमा रहेको भन्नाले सम्बन्धित व्यक्तिको मुख्य इकोनोमिक एक्टिभिटी हुने स्थानलाई जनाउँछ। नेपाल बसोबास रिसाइड मात्र गरेर भएन कि हेबिचुअल प्लेस अफ एबोर्ड भनेको त्यहाँ इकोनोमिक एक्टिभिटिज चाहिँ उसले के गरेको, सञ्चालन गरेको अथवा नेपालमा रहेको छ भने त्यसलाई मात्र के भनिन्छ, हेबिचुअल अथवा नर्मल प्लेस अफ एबोर्ड भनेर बुझ्नुपर्छ। यदि त्यो त्यस्तो नेपाल रहेको अवस्थामा त्यो प्लेस उसको स्ट्याटस चाहिँ के बुझ्नुपर्ने हुन्छ, रेसिडेन्ट भनेर बुझ्नुपर्ने हुन्छ। नर्मल प्लेस अफ एबोर्डको सिलसिलामा एउटा इक्जाम्पल लिएको छ जुन रहेको छ इन्कम ट्याक्स डाइरेक्टिभ 2066 बाट लिएको हो। मानौँ यहाँ एकजना ओम बहादुर भन्ने व्यक्ति, चितवनको व्यक्ति चाहिँ विगत 3 वर्षदेखि चाहिँ वैदेशिक रिजर्भको सिलसिलामा मलेसिया गएका रहेछन् र निज ओम बहादुरको वर्षको एकपटक आफ्नो परिवारलाई भेट्न नेपाल आउने गरेका रहेछन् र निजले आफूले विदेशमा रहँदा कमाएको 50% रकम नेपाल पनि पठाउँछन् र यस अवस्थामा निजको स्थायी घर नेपाल भए तापनि मुख्य रूपमा निजको बसोबासको निरन्तरता र आर्थिक गतिविधि नेपालमा नभएको कारण निजको सामान्य बसोबास नेपाल भएको मानिँदैन। अब यो ट्याक्सको परिभाषा अनुसार नर्मल प्लेस अफ एबोर्ड भनेको चाहिँ यो ओम बहादुर भन्ने थापाको केसमा चाहिँ मलेसिया हुन जान्छ भने उसको रेसिडेन्सको हिसाबले चाहिँ बसोबासको स्थान भन्ने फरक कुरा हो र नर्मल प्लेस अफ एबोर्ड भन्ने चाहिँ फरक कुरा हो। त्यसैले यो मलेसियामा रहेको अवस्थामा एक्टिभिटिज चाहिँ उसले मलेसियामै रहेर सञ्चालन गरेको हुने भएकोले उसको स्ट्याटस चाहिँ के को रूपमा मानिन्छ। यदि निज ओम बहादुर थापाको व्यवसाय नेपालमा भएको र सोही व्यवसायको सन्दर्भमा अन्य निजी कारणले सो वर्ष 183 दिनभन्दा बढी नेपाल बाहिर विभिन्न मुलुकमा भ्रमण गरेको रहेछन् भने यस्तो अवस्थामा निजको मेजर इकोनोमिक एक्टिभिटिज नेपालमा भएको कारण निजको सामान्य बसोबासको स्थान नेपाल भएको मानिन्छ। अब यदि सोही ओम बहादुर नै के गरेको रहेछ, ओम बहादुरले नेपालमा पनि व्यवसाय सञ्चालन गरेको रहेछ भने ऊ मलेसियामै रहने भए तापनि निजले सञ्चालन गरेको व्यवसाय नेपालमा रहेकोले इकोनोमिक एक्टिभिटिज नेपालमा रहने भएकोले त्यो व्यवसायबाट प्राप्त गरेको इन्कम चाहिँ उसको केसमा चाहिँ के हुन्छ, रेसिडेन्ट स्ट्याटसभित्र आउँछ र त्यही अनुसार के गर्नुपर्ने हुन्छ, ट्याक्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले यसको चाहिँ यस्तो नेपालको अवस्थामा चाहिँ के हुने भयो, नेपालमा व्यवसाय सञ्चालन गरेको अवस्थामा नर्मल प्लेस अफ एबोर्ड नेपाल नै रहेकोले उसको स्ट्याटस पनि के नै मान्नुपर्ने हुन्छ, रेसिडेन्टल स्ट्याटसकै रूपमा मान्नुपर्ने हुन्छ। त्यस्तै अर्को कन्डिसन रहेको छ, नेपालमा 183 दिन वा सोभन्दा बढी बसोबास गरेको अवस्थामा उसको स्ट्याटस रेसिडेन्टल स्ट्याटस हुन्छ भन्ने रहेको छ। 183 दिन वा सोभन्दा बढी नेपालको टेरिटोरीभित्र अथवा पोलिटिकल बााउन्ड्रीभित्र बसोबास गरेको र त्यो चाहिँ निरन्तरको 365 दिनभित्र भएको हुनुपर्ने हुन्छ। र यसरी यो लिनको लागि चाहिँ के छ, दुईवटा कन्सेप्टहरू रहेको छ, फरवर्ड र ब्याकवर्ड लुकिङ एप्रोच भन्ने। जस्तै कुनै व्यक्ति फरेनमा रहेको व्यक्ति चाहिँ नेपालमा आएर चाहिँ के गर्न सक्छ, असारको महिनाभरि काम गर्न सक्छ कुनै एउटा इन्कम इयरमा। असारभरि काम गरिसकेर अर्को फाइलिङ गर्न जाँदा, अर्को इन्कम इयरमा, अर्को फिस्कल इयरमा फाइलिङ गर्न जाँदा चाहिँ उसको स्ट्याटस चाहिँ के हुनसक्छ, त्यो अवस्थामा नन रेसिडेन्ट हुनसक्छ। तर निरन्तर ऊ नेपालमा बसिरहेको हुन्छ भने त्यो अवस्थासम्म फाइलिङ गर्ने दिनसम्म पनि उसको स्ट्याटस के भइसकेको हुनसक्छ, फेरि रेसिडेन्ट भइसकेको हुनसक्छ। त्यसैले यहाँ दुई किसिमको कन्सेप्टहरू रहन्छ, फरवर्ड र ब्याकवर्ड लुकिङ कन्सेप्ट। जेनरली हामी फरवर्ड लुकिङ कन्सेप्टलाई नै राखेर के गर्छौँ, न्युमेरिकल एप्रोचहरू सोल्भ गर्छौँ। र त्यस्तै अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको दिन गणना गर्दा नेपालभित्र आएको दिनदेखि नेपालबाट प्रस्थान गरेको दिनसम्म गणना गर्नुपर्छ भनेर चाहिँ इन्कम ट्याक्स डाइरेक्टिभमा यस्तो व्यवस्था गरिएको छ। र त्यस्तै डिप्लोयड एब्रोड बाई द गभर्नमेन्ट अफ नेपाल, नेपाल सरकारको
नेपाल सरकार मातहतमा काम गरिरहेको कुनै व्यक्तिलाई नेचुरल पर्सनलाई के गरिन्छ, बाहिर चाहिँ गभर्नमेन्ट सर्भिसकै लागि फरेनमा के गरिन्छ, डिप्लोय गरिन्छ अथवा पठाइन्छ भने त्यस्तो अवस्थामा पनि उसको स्ट्याटस के रूपमा रहन्छ, रेसिडेन्टलको अवस्थामा रेसिडेन्टल स्ट्याटस रहन्छ भनेर। र त्यस्तै इन्टिटीको केसमा अब यो सबै इन्टिटीहरू चारवटै इन्टिटीहरू जस्तै गभर्नमेन्ट अफ नेपाल, प्रोभिन्स एन्ड लोकल गभर्नमेन्ट अफ नेपाल इन्टिटी अर अर्गनाइजेसन इस्टाब्लिस अन्डर द ट्रिटी मल्टिल्याटरल अथवा बाइल्याटरल ट्रिटीको कारणले यहाँ नेपालमा स्थापना भएका त्यस्ता इन्टिटी अथवा अर्गनाइजेसनहरू, अनि त्यस्तै फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट, सार्कको सचिवालय, युएनको र त्यस्ता अन्य अफिसहरू, त्यस्ता इस्टाब्लिसमेन्ट फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टहरू चाहिँ नेपालको रूपमा के रहन्छन्, रेसिडेन्टको रूपमा चाहिँ अलवेज रेसिडेन्टको रूपमा के गरिन्छ, ट्रेड गरिन्छ भन्ने। त्यस्तै ट्रस्टको केसमा चाहिँ नेपालभित्रै सञ्चालनमा रहेको ट्रस्ट अथवा इस्टाब्लिस इन नेपाल र ट्रस्ट इज अ रेसिडेन्ट अफ नेपाल। ट्रस्टी चाहिँ कुनै विदेशी ट्रस्ट रहेको छ र त्यसको ट्रस्टी चाहिँ ह्यान्डल गर्ने चाहिँ के रहेको छ, नेपालको रहेको छ भने, नेपाली रेसिडेन्ट रहेको छ भने त्यस्तो अवस्थामा पनि त्यस्तो ट्रस्टलाई के को रूपमा मानिन्छ, रेसिडेन्टकै रूपमा ट्रिटमेन्ट गरिन्छ। र पर्सन अर ग्रुप अफ पर्सन अफ हुम वान इज रेसिडेन्ट इन नेपाल कन्ट्रोल्स डाइरेक्टली अर इन्डाइरेक्टली द ट्रस्ट। कुनै ट्रस्टमा चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली लगेर चाहिँ के गरेको छ, नेपालको कुनै रेसिडेन्टले चाहिँ कुनै ट्रस्टलाई कन्ट्रोल गरेको छ भने त्यस्तो अवस्थामा त्यो ट्रस्टको लागि पनि के को रूपमा ट्रिटमेन्ट गरिन्छ भन्छ, रेसिडेन्टको रूपमा ट्रिटमेन्ट गर्न सकिन्छ। माथिको तीनवटा कन्डिसनमध्ये कुनै एउटा फुलफिल भयो भने त्यो ट्रस्ट के को रूपमा मानिन्छ, रेसिडेन्टको रूपमा। र त्यस्तै कम्पनीको केसमा पनि एनी वान अफ द टू हो। यो दुईवटा कन्डिसनमध्ये नेपालमै सञ्चालनमा रहेको र नेपालमा चाहिँ म्यानेजमेन्ट इफेक्टिभ अथवा एडमिनिस्ट्रेटिभ एप्रोचबाट चाहिँ त्यसको व्यवस्थापन चाहिँ के हुने गरेको, नेपालबाट नै हुने गरेको, नेपालमा रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, त्यस्तो किसिमको कम्पनीलाई रेसिडेन्टको गरिन्छ। त्यस्तै इन्टिटीमा फरेन इन्टिटी, फरेन गभर्नमेन्टको इन्टिटी, फरेन स्टेट गभर्नमेन्ट अर लोकल लेभलको अथवा लोकल बडी अफ फरेन गभर्नमेन्ट रहेको छ भने यसमा पनि दुईवटा, माथिको दुईवटा केसहरूमध्ये नेपालमै के भएको इन्कर्पोरेटेड भएर स्थापना भएर सञ्चालनमा रहेको र नेपालमा चाहिँ स्थापना नभएर नेपालमा चाहिँ त्यसको म्यानेजमेन्ट अथवा एडमिनिस्ट्रेटिभ पावर चाहिँ के छ, नेपालमा गरिन्छ भने त्यस्तो अवस्थामा त्यस्तो इन्टिटीलाई, फरेन गभर्नमेन्टको त्यस्तो इन्टिटीलाई पनि रेसिडेन्टको रूपमा ट्रिटमेन्ट गरिन्छ भन्ने। र त्यस्तै ट्याक्स इफेक्टिभनेस, अब ट्याक्स इम्पोज गर्दाखेरि कसरी ट्याक्स लगाउने भन्ने कुरामा चाहिँ जस्तै इन्डिभिजुअल केसमा पनि के गर्न सकिने भयो, दुई किसिमबाट रेसिडेन्ट र नन रेसिडेन्ट भनेर चाहिँ के गर्न सकिने भयो, डिफाइन गर्न सकिने भयो। रेसिडेन्टको केसमा चाहिँ ग्लोबल इन्कमलाई नै के लिइन्छ, ग्लोबल इन्कम भन्नाले डोमेस्टिक र फरेन दुवै इन्कमलाई लिएर के गरिन्छ, ट्याक्स पेयरले के गर्नुपर्ने हुन्छ, एसेसमेन्ट गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ ट्याक्स स्ल्याब अनुसार यदि नेचुरल पर्सन रहेछ भने चाहिँ के हुन्छ, ट्याक्स स्ल्याब अनुसारले के गरिन्छ, इन्डिभिजुअल रहेछ भने ट्याक्स स्ल्याब अनुसार नै के गरिन्छ, ट्याक्स क्यालकुलेसन, लायबिलिटी क्यालकुलेसन गरिन्छ। र यदि उसले चाहिँ फरेनमा चाहिँ ट्याक्स तिरेर आइसकेको रहेछ भने त्यस्तो अवस्थामा फरेन ट्याक्स क्रेडिट भने लिन सकिन्छ। यदि इन्डिभिजुअल अथवा नेचुरल पर्सन नन रेसिडेन्ट रहेको अवस्थामा उसले फरेनबाट कमाएकोमा यहाँ ट्याक्स तिर्नु पर्दैन, उसले नेपाल स्रोतबाट गरेको आम्दानी, नेपाल इन्कममा मात्र उसले के गर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने देखिन्छ, जसको लागि चाहिँ 25% फाइनल हुन्छ भनेर लेखिएको छ, दिएको छ आम्दानीमा। भने अन्य आम्दानीहरू जस्तै फाइनल विथहोल्डिङ हुने आम्दानीहरूलाई चाहिँ फाइनल विथहोल्डिङ ट्याक्स रेट अनुसार नै के हुन्छ, त्यस्तो आम्दानीहरू चाहिँ फाइनलको रूपमा चाहिँ ट्रिटमेन्ट गरिन्छ। अनि त्यसपछि नन रेसिडेन्ट केसमा चाहिँ अर्को ध्यान दिनुपर्ने कुरा के हो भने एनी अदर डिडक्सन अर कन्सेसन आर नट एलोड फर द नन रेसिडेन्ट। कुनै पनि सुविधाहरू जुन रेसिडेन्टलाई दिएको हुन्छ त्यो नन रेसिडेन्टले त्यस्ता सुविधाहरू प्राप्त गर्नु भने सक्छ। र त्यस्तै इन्टिटीको केसमा पनि के रहेको छ भने रेसिडेन्ट र नन रेसिडेन्ट गरेर के गर्न सकिन्छ रहेछ, क्याटेगोराइज गर्न अथवा डिफाइन गर्न सकिन्छ। त्यस अन्तर्गत रेसिडेन्ट रहेको इन्टिटी रहेको छ भने नेट ग्लोबल इन्कम भन्नाले ग्रोस इन्कमबाट चाहिँ एक्सपेन्डिचर घटाएर आएकोलाई नेट इन्कम भनिन्छ। त्यस्तो ग्लोबल इन्कम फरेनको पनि हुनसक्छ अनि डोमेस्टिकको पनि हुनसक्छ। त्यसको आधारमा नै के गरिन्छ, त्यस्तो इन्टिटीको इफेक्टिभ ट्याक्स रेट कति हुन्छ सोही आधारमा नै के गरिन्छ, ट्याक्स क्यालकुलेसन गरिन्छ। र त्यस्तै फरेन ट्याक्स क्रेडिट यदि तिरेको छ भने फरेन ट्याक्स क्रेडिट उसले के गर्न पाउँछ, क्लेम गर्न पाउँछ। त्यस्तै इन्टिटी नन रेसिडेन्ट रहेको केसमा नेपाल स्रोतमा मात्र के गर्नुपर्ने हुन्छ, उसले ट्याक्स एसेसमेन्ट गर्नुपर्ने हुन्छ, जसको लागि उसले फाइनल चाहिँ 25% चाहिँ के गर्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो बाहेक अन्य फाइनल विथहोल्डिङ ट्याक्स
लाग्ने केसहरुमा भने त्यो आफैमा के हुन्छ नन रेसिडेन्ट केसमा फाइनल हुन्छ। र यसरी यो च्याप्टर अन्तर्गत ध्यान दिनुपर्ने कुराहरु ट्याक्स रेट इज इम्प्लाइड एज पर द रेसिडेन्ट एन्ड नन-रेसिडेन्ट। ट्याक्स रेट इम्प्लाइड गर्दाखेरि पहिलो कुरा के ध्यान दिनु पर्यो रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो भन्ने कुरा ध्यान दिनु पर्यो। त्यस्तै पर्सन नेचुरल हो कि एन्टिटी हो भन्ने कुरा ध्यान दिनु पर्यो। अनि त्यस्तै नेचुरल पर्सन इज अ रेसिडेन्ट नेचुरल पर्सन रेसिडेन्ट हुन सक्छ कुन कुन अवस्थामा भन्दा त्यही तीनवटा कन्डिसनमा तीनवटा कन्डिसन के रहेको थियो भन्दा प्लेस अफ एबोर्ड इज इन नेपाल रिसाइड्स इन नेपाल इज 183 days and more and government employee deployed in foreign भन्ने कुरा यो तीनवटा कन्डिसन मध्ये कुनै एउटा फुलफिल हुन्छ भने नेचुरल पर्सन अथवा इन्डिभिजुअल केसमा त्यो चाहिँ के हुन्छ रेसिडेन्ट हुन्छ। त्यस्तै एक्जिम्प्टेड अमाउन्ट एज पर द सेक्सन 10 अर्को यसमा सम्झिनु पर्ने कुरा एक्जिम्प्टेड अमाउन्ट भनेर सेक्सन 10 मा जुन कुरा उल्लेख गरिएको छ त्यो मध्येको केही पोइन्टहरु अमाउन्ट रिसिभ्ड फ्रम द पब्लिक सर्भिस अफ फरेन कन्ट्री बाइ फरेन डिप्लोमेट एन्ड देयर इमिडिएट फ्यामिली मेम्बर भन्ने रहेको छ। जुन फरेन डिप्लोमेट अथवा इमिडिएट फ्यामिली मेम्बरले जुन चाहिँ अमाउन्ट रिसिभ गर्छ फरेन कन्ट्रीको गभर्नमेन्ट फन्डबाट त्यस्तो अवस्थामा ती फन्डहरु चाहिँ के हुन्छ त्यस्तो अमाउन्ट अथवा बेनिफिट चाहिँ के छ एक्जिम्प्टेड फ्रम ट्याक्स भएकोले त्यस्ता कुराहरु रेसिडेन्ट भए पनि के गर्नु पर्दैन ट्याक्सको लागि चाहिँ क्याल्कुलेसन गर्नु पर्दैन अथवा इन्क्लुड गर्नु पर्दैन। यो कुरा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ यो रेसिडेन्टल स्ट्याटस फाइन्ड आउट गर्ने केसमा। यो गरिसकेपछि के हुन्छ हामी चाहिँ न्यूमेरिकल सोलुसन के गर्न सक्छौं यो प्रिन्सिपलहरु यो रुल्सहरु यो रेगुलेसनहरु ध्यान दिइसकेपछि हामी के गर्न सक्छौं न्यूमेरिकल सेक्सन चाहिँ सोल्भ गर्न सक्छौं। Thank you for watching my channel. Subscribe us for more information and more update. If you have any comment, please write us